नमस्ते, म बनारसी पान क्याफेको सञ्चालक ताकेश्वर पूर्वे र हाम्रो हेड अफिस झापा बिरताङमा रहेको सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने बनारसी पान क्याफे के हो? इट इज द फर्स्ट टोब्याको फ्री पान क्याफे इन नेपाल र बनारसी पान हामीसँग 150+ भेराइटिजको अहिले हालमा हामीसँग छ र हामीसँग 20+ फ्लेभरको आइस गोला छ र हामीसँग 50+ फ्लेभरको मिल्कसेकहरू छ र हाम्रो स्पेसलिटीहरू के छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको हामीले पान राखेछौँ र डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको हामीले सेकहरू राखेका छौँ र डिफ्रेन्ट फ्लेभरको हामीले सातु राखेका छौँ, डिफ्रेन्ट फ्लेभरको हामीले आइस गोला राखेका छौँ, डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको हामीले सत्तुहरू राखेका छौँ, डिफ्रेन्ट फ्लेभरको लस्सीहरू छ र हर प्रोडक्टमा हामीसँग हर किसिमको फ्लेभर हामीले एड गरेर हजुरहरू सामु प्रस्तुत गरिरहेका छौँ। आगामी दिनमा धेरै प्रकारको पानहरू लन्च गर्ने तर्खरमा छौँ र हाम्रो स्पेसल पानहरू धेरै प्रकारको छन्, जस्तै लगनगाठो पान भयो, कोहिनूर पान भयो र हामीले हाम्रो प्राइसको बारेमा हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भने 50 रुपियाँदेखि लिएर 5000सम्मको पानहरू हामी हाम्रो क्याफेमा हजुरहरूले पाउन सक्नुहुनेछ र हाम्रो पानको विशेषता के छ भन्दाखेरि पान खाएपछि जहाँ त्यहाँ मान्छेले थुकेर हिँड्छन् त्यो अब हाम्रो पानमा छैन र हाम्रो बच्चादेखि लिएर वृद्धसम्म सबैले यो पान प्रयोग गर्न सक्नुहुनेछ र यसको कुनै पनि साइड इफेक्ट छैन र यसले हाम्रो यो पानले कुनै पनि प्रकारको हेल्थमा असर गर्ने छैन र हाम्रो पानले हजुरहरूलाई जति पनि कस्टमर हुनुहुन्छ उहाँहरूले प्रयोग गर्दाखेरि यसको धेरै हेल्थ बेनिफिट भएकोले गर्दाखेरि यो डाइजेस्टिभ सिस्टममा पनि यसको धेरै फाइदाहरू छ र स्पेसल पानमा हाम्रो रहेको छ फायर पान, जुन चाहिँ अहिले हजुरहरूले सोसल मिडियाहरूमा धेरै भाइरल भइरहेको छ र अर्को पान भन्नुहुन्छ भने अब लगन गाँठो पान हामीसँग रहेको छ र हामीसँग अर्को पान भन्नुहुन्छ भने शाही पान, जुन चाहिँ तपाईँले भारतको विभिन्न सहरहरूमा एकदमै ज्यादा पैसा दिएर खरिद गर्नुहुन्छ त्यो हामीले सुपत मूल्यमा हाम्रो देशमै हामीले ल्याएका छौँ र हामीसँग आइस पान छ, चुस्की पान छ र विभिन्न प्रकारको पानहरू पनि हामीसँग छ। पान लगायत हामीसँग अरू पनि धेरै प्रोडक्टहरू रहेको छ, जसमा मिल्कसेक, स्मुथी, आइस गोला, लस्सी, सातु, सोडा रहेको छ र हामीले चाँडै नै 20+ फ्लेभरको हामीले टी कफी पनि ल्याउन प्रयासमा छौँ र चाँडै नै हामी लन्च पनि गर्नेछौँ। हाम्रो यो बनारसी पान क्याफेको बिजनेस एउटा फ्रेन्चाइजी मोडलमा रहेको सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामीले अल ओभर नेपाल फ्रेन्चाइजिज फालिसकेका छौँ र हामीले विभिन्न सहरमा अहिले ओपनिङ पनि गरिसकेका छौँ र आगामी दिनमा हामी अरू पनि सहरहरूमा ओपनिङ गर्ने तर्खरमा छौँ र हामीसँग आबद्ध हुनका लागि हजुरहरूले तल राखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हाम्रो वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेजमा पनि हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ र यस सम्बन्धी अरू पनि कुनै जानकारी चाहिएमा सिधै हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। धन्यवाद।